लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरीमा रोका गरिएको जग्गा फुकुवाको माग गर्दै आन्दोलन सुरु भएको छ। राजधानी व्यवस्थापनका नाममा 32 महिनादेखि रोकिँदै आएको जग्गा तत्काल फुकुवा गर्न माग गर्दै नागरिक जनदबाव तथा संघर्ष समितिद्वारा प्रदेश सभाको मुख्य गेटमा अनसन बसेका छन्। यसरी अनसन बस्न आउनु, यसरी एउटा शान्तिपूर्ण आन्दोलन गर्नु भनेको हाम्रो विगत 32 महिनादेखि राप्ती गाउँपालिकाका जग्गाहरू रोक्का छन्, किनबेच हुँदैन, नभएको कारणले औषधि उपचार गर्नमा धेरै गाह्रो छ र औषधि उपचार नपाएरै लगभग 35-40 जनाको मृत्यु पनि भएछ र अझै पनि त्यस्ता घरमा छटपट्या छन्, औषधि उपचार गर्न जान पाएको छैनन्। जग्गा जमिन बेचेर नै छोराछोरीको बिहा गर्नु, पढाउनु, औषधि उपचार सम्पूर्ण गर्नु। जग्गा फुकुवाको विषयलाई जोडेर जनस्तरबाट सङ्घर्ष समिति समेत निर्माण गरिएको छ। उद्योगी, व्यवसायी, किसान, मजदुर, निर्माण व्यवसायी तथा जग्गा रोकाबाट प्रभावित नागरिकहरू संगठित भएर सङ्घर्ष समिति निर्माण गरेका हुन्। आफ्ना खर्च सञ्चालन गर्ने मुख्य स्रोत भनेकै जग्गा हो र त्यही जग्गा बेचबिखन गरेर आफ्ना दैनिकहरू सञ्चालन गर्ने, अध्ययन अध्यापन गर्ने, व्यापार व्यवसाय गर्ने लगायतका वैवाहिक कुराहरू गर्ने लगायतका अन्य सम्पूर्ण सामाजिक सांस्कृतिक कामहरू सम्पन्न गर्ने चाहिँ हाम्रो परिप्रेक्ष्य हो। यसको मुख्य स्रोत जग्गा हो। यही नै रोकिँदाखेरि र यो पनि लामो समयसम्म अनिर्णित अवस्थामा रोकिँदाखेरि र पटक पटक हामीहरूले सरकार, प्रदेश सरकारसँग लिखित रूपमा, मौखिक रूपमा विभिन्न सङ्घ संस्थाबाट हामी चाहिँ अनुरोध गर्दाखेरि कुनै पनि सुनवाई नभएर यो अवस्था आउन हामी बाध्य भएका हौँ। जग्गा रोकाको विषयमा लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री दिल्ली चौधरीले प्रदेश विकास प्राधिकरणसँग कुरा गरी सङ्घर्ष समितिसँग राउन्ड टेबलमा बसी निष्कर्ष निकाल्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सरकार भनेको तपाईँ हामी सबैको, सरकारले नागरिकलाई दुःख भनेर सोच्नु पनि हुँदैन र हामी सोचे पनि छैनौँ। अझ म त झन् यही फिल्डबाट, ग्राउन्डबाटै आएको हुनाले तपाईँहरूको समस्यासँग म आज छलफल गर्छु, टेक्निकल्ली छलफल गर्छु। त्यसपछि अब एक दुई दिनमा बाहिर छु, आइतबार, सोमबार, मङ्गलबारमा अर्को हप्ता तपाईँहरूसँगै बसेर छलफल गरेर यहाँको जनप्रतिनिधिहरू, सर्वदलीय पक्षहरूसँग, तपाईँहरूसँग, तपाईँको सरोकारवालासँग बसेर यसको निष्कर्ष निकालेर यसको छिटै हल गर्छौँ। प्रदेश राजधानी घोषणा हुनुअघि जग्गा रोका भएको थियो। लामो समयदेखि लुम्बिनी प्रदेशको स्थायी मुकाम भएको ठाउँको जग्गा रोका हुँदा दैनिक जीवनयापन सहित उद्योग व्यापार सञ्चालनमा जटिल समस्या भएको भन्दै स्थानीयहरूले तत्काल जग्गा फुकुवा गर्न माग गरेका छन्। जग्गा रोका हुँदा अंशभन्डा, किनबेच तथा बैङ्क एवं वित्तीय संस्थाहरूबाट समेत कुनै प्रकारको ऋण लिन नपाउँदा आफूहरूले धेरै समस्या भोगेको स्थानीयहरूको गुनासो छ। राज्य खबरका लागि दाङबाट शिवराज खनालको रिपोर्ट।